हेलो गाइज, हामीहरूको इक्जाममा धेरै सोधिने एउटा प्रश्न यो पनि थियो कि नगरपालिका हुन कति पपुलेसन चाहिन्छ, औसत आय कति हुनुपर्छ, त्यस्तै गरी उपमहानगरपालिका हुन अनि महानगरपालिका हुन कति पपुलेसन आवश्यक पर्छ र कति औसत आय, त्यस्तो त्यस्तो कुराहरू पनि इक्जाममा सोधिराख्छ नि त। अनि आज म नोट बनाउँदै थिएँ, त्यति बेला चाहिँ मैले बुझेँ कि यो त कति इजी हुने रहेछ कि यदि थोरै ट्रिक लगाएर पढ्ने हो, यसरी लेखेर टेबल टेबल बनाएर एकछिन ध्यान दिएर पढ्ने हो भने चाहिँ इजी हुने रहेछ। अनि त्यही सोचेँ कि अब बनाऊ, भिडियो पनि बनाऊ, आफूलाई पनि याद हुन्छ अनि साथीहरू म जस्तै साथीहरूलाई पनि गाह्रो होला भनेर यो सानो भिडियो यहाँहरूलाई सेयर गर्छु। अब हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ 2074 असोज 29 गते पारित भएको थियो र यही ऐनका आधारमा चाहिँ हिमाल, पहाड, तराई, भित्री मधेस, उपत्यका गरी नेपाललाई भौगोलिक रूपमा विभाजन गरेको छ र त्यो हिमालमा हुने नगरपालिका, पहाडमा हुने नगरपालिका, तराईमा, भित्री मधेसमा र उपत्यकामा हुने नगरपालिकाको विभाजन, महानगरपालिकाको विभाजन, उपमहानगरपालिकाको विभाजन चाहिँ कसरी गरेको छ त भन्ने कुरा सिकाउँछु हस्। अब हिमालमा नगरपालिका हुनुको लागि चाहिँ 10,000 पपुलेसन आवश्यक पर्ने रहेछ। अनि पहाडमा चाहिँ 10,000, हिमालमा चाहिँ 10,000 अनि पहाडमा चाहिँ सिधा 40,000 है। हिमालको भन्दा 30,000 बढी, तराईमा चाहिँ 75,000 अनि भित्री मधेसमा 50,000, उपत्यकामा चाहिँ 1,00,000। नगरपालिका हुन सबभन्दा बढी पपुलेसन चाहिँ 1,00,000 उपत्यकामा आवश्यक पर्ने रहेछ भनेपछि चाहिँ सबभन्दा कम 10,000 चाहिँ हिमालमा है। हिमालको भन्दा पहाडमा 30,000 बढी अनि तराईमा चाहिँ 75,000, पहाडको भन्दा 35,000 बढी, भित्री मधेसमा चाहिँ ठिक्क 50,000 र उपत्यकामा चाहिँ 1,00,000। भित्री मधेस र उपत्यकामा चाहिँ भित्री मधेसको डबल हुने रहेछ है। भित्री मधेसमा 50 चाहियो भने उपत्यकामा चाहिँ 1,00,000। यो त भयो। अनि 5 वर्षको त्यो वार्षिक औसत आय कति हुने आवश्यक रहेछ भन्दाखेरि चाहिँ हिमालमा मात्रै 1 करोड औसत आय, 10,000 पपुलेसन र 1 करोड वार्षिक औसत आय चाहिन्छ भने अरू पहाड, तराई, भित्री मधेस र उपत्यकामा चाहिँ 3 करोड इक्वल है, 3 करोड औसत आय आवश्यक पर्ने रहेछ। हिमालमा मात्रै 1 करोड, तर पहाड, तराई, भित्री मधेस उपत्यकामा चाहिँ 3 करोड। अब त्यस्तै उपमहानगरपालिकाको पालो आयो है। उपमहानगरपालिकाको लागि चाहिँ हिमालमा, पहाडमा, तराई, भित्री मधेस उपत्यका, काठमाडौँ उपत्यका भन्न खोज्यो है। यो काठमाडौँ के पर्छ थाहा छ हजुरलाई? काठमाडौँ उपत्यकाभित्र 3वटा जिल्ला, काठमाडौँ, ललितपुर र भक्तपुर। यो उपत्यकाको मतलब त्यही हो, बुझ्नुहुन्छ होला। कालो भन्छन् है काठमाडौँ, ललितपुर र भक्तपुर। उपमहानगरपालिका हुनको लागि चाहिँ स्थायी बासिन्दा 2,00,000 हुनु पर्यो है। पपुलेसन चाहिँ 2,00,000 हुनु पर्यो, सबैमा चाहिँ 2,00,000 हुनु पर्यो। स्थायी त्यो 2,00,000 पपुलेसन जुन छ त्यो स्थायी बासिन्दाको हुनु पर्यो है। र औसत आय पनि सबैको 25 करोड हुनु पर्यो। उपमहानगरपालिका हुनु चाहिँ सबै क्षेत्रमा 2,00,000 पपुलेसन हुनै पर्यो र औसत आय पनि 25 करोड हुनु पर्यो। त्यसै गरी महानगरपालिका हुन कति पपुलेसन आवश्यक पर्छ भन्दाखेरि चाहिँ यो जुनसुकै क्षेत्रमा पनि जहाँ पनि होस् 5,00,000 पपुलेसन आवश्यक पर्छ र आय चाहिँ 1 अर्ब हुनुपर्छ है। यो वार्षिक आय हो, वार्षिक औसत आय 1 अर्ब हो। र अर्को एउटा नोट आवश्यक छ। यो नोट चाहिँ गापा हुन आवश्यक, गापा हुनको लागि कतिवटा वडा आवश्यक हुन्छ भन्दाखेरि चाहिँ न्यूनतम 5वटा र अधिकतम 21वटा, 5 देखि 21वटा गाउँपालिका हुनुको लागि र नगरपालिका हुनुको लागि चाहिँ 9वटादेखि 35वटा। यहाँ नगरपालिका भन्नुको अर्थ नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका 3वटै कुरा छन् है। नगरपालिका हुनुको लागि चाहिँ 9 देखि अधिकतम 35 र न्यूनतम 9, गाउँपालिका हुनुको लागि अधिकतम 21 र न्यूनतम 5। हेर्नु होला एकपटक भिडियो, धेरै इजी लाग्छ। 2-4 चोटि हेऱ्यो भने चाहिँ सियर याद हुन्छ होला, मलाई चाहिँ त्यही लाग्छ। एन्ड थ्याङ्क यू, बाई बाई।